कुकुरले संकेत दिँदा सम्भव भयो बिस्पीका 5 जनाको उद्धार। आइतबार बेलुकी 7-8 बजे काठमाडौँको नागार्जुन नगरपालिका 6 डाँडा पौवाको पुरानो 2.5 तली घरमा बेसरी कुकुर भुकीको आवाज आइरहेको थियो। पहिलो तलामा डल्लुका भीम प्रधानको परिवार बस्थ्यो। आफूलाई शान्त ठाउँ चाहिने भन्दै गत कार्तिकको अन्तिममा उनी त्यहाँ डेरा सरेका थिए। त्यसअघि उनी खट्टे खोलामा बस्थे र डल्लुमा दाजुभाइसँग घर अंशबन्डा भएपछि डेरामा बसेको उनी बताउँथे। सो घरमा डेरा बसेका अरूलाई नै भीमले नै मिलाएर अन्त सारे। त्यसपछि 4वटा कोठाको फ्ल्याट पुरी प्रधान परिवारले लियो। घरबेटी उद्धव राजपुरीको अर्को घर स्वयम्भूमा छ। उनको परिवार उतै बस्छन्। सोमबार राति डाँडा पौवाका छिमेकीले पुरीलाई फोन गरेर तपाईको घरमा कुकुर भुकिरहेका छन्, भित्रबाट ढोका बन्द गरिरहेको छ, मान्छे बोलाउँदा पनि बोल्दैनन् भन्ने जानकारी आयो। पुरी भन्छन् त्यसपछि मैले झ्यालतिरबाट हेर्नु त भने झ्यालबाट चिहाउँदा भित्र मान्छेको खुट्टा देखिएछ। यति देखेपछि स्थानीयले प्रहरलाई खबर गरे। घरबेटीले पुरीले पनि भीमका दाइलाई जानकारी गराए। प्रहरी र स्थानीयले चेन गेटमा लगाएको ताला फुटाए। पश्चिमतिरबाट भित्र पस्ने ढोका छ। ढोकाबाट दायाँतर्फको कोठा भीममा प्रधान, उनकी 62 वर्षकी आमा इन्दिरमाया र 11 वर्षकी छोरी सुप्रिया ठहरिरहेका थिए। बायाँतर्फको कोठामा भीमका भतिज 33 वर्षीय सुवर्णमान प्रधान, उनको अवस्थामा निकै जटिल थियो। त्यसभन्दा पूर्वतर्फको कोठामा भीमकी श्रीमती 34 वर्षकी मन्दिरा प्रधान थिइन्। उनी भने छटपटाइरहेकी थिइन्। स्थानीय र प्रहरीले उनीहरूलाई तत्काल अस्पताल लगेर सुवर्णलाई अस्पतालले 10:30 बजे मृत घोषित गर्यो। अरूको आइसियुमा उपचार भइरहेको छ, तर सबैको अवस्था जटिल रहेको आफन्तले बताएका छन्। भीमले जर्मन शेफर्ड जातका कुकुर पालेका छन्। अहिले उनको घरमा 4वटा कुकुर छन्। उनी कुकुरका बच्चा हुर्काएर बेच्थे। सुरुमा उनले घरबेटी पुरालाई कुकुर पाल्ने भनेका थिए। पहिले पाल्थे भनेर सुनाएका थिए। घरमा बसिरहेपछि पनि ल्याएर पाले। पुरीले मंगलबार दिउँसो नेपाल खबरसँग भने घरको माथिल्लो तलाको कोठामा घरबेटीकै राखनधर थियो। त्यति बेला आउने जाने गर्थे। त्यहाँ घरको तल्लो तलामा बस्नेहरूसँग जाउँ आऊ हुँदैन थियो। हाम्रोमा आउने जाने बोल्ने केही पनि थिएन। तल्लो तलामा कोठा बस्ने भन्छन्। उनी आफै हाम्रै सुरमा हुन्थ्यौं। सोमबार साँझ कुकुर फुकिरहँदा पनि एकछिन त उनीहरूले घरमा कोही मान्छे रहेनछन् भन्ने भोकेका पुकै होलान् भन्ने ठानेछन्। तर अति नै गरेपछि छिमेकीले घरबेटीलाई फोन गरिदिए। सुरुमा त मैले पनि कति पार्टीमा गएका होलान्, उनीहरूको भोजभतेर भइरहन्छ भन्ने पछि एक पटक गएर हेर्नु त भनेकी थिए। पुरीले नेपाल खबरसँग भने त्यसपछि झ्यालबाट च्याउँदा मान्छे देखेपछि मात्रै ढोका फुटाएको थियो र पुरानो घरका झ्याल ढोका मच्किएका थिए। अगाडि सडकतिरबाट हाङ्गै भए पनि प्रधानले त्यहाँ प्लास्टिकले ढाकेर भित्र नदेखिने बनाएका थिए। कुकुर नभए पनि कसैले चाल नपाउने रहेछन् र पुरीले भने तर कुकुरले गर्दा उनीहरूको तत्काल उद्धार चाहिँ सम्भव भयो। घरभित्र सल्फ लगायत अन्य विषादीका बट्टा भेटेको छ र उनीहरूले विभिन्न विषादी मिसाएर खाएको अनुमान गरिएको प्रहरी परिसर काठमाडौँ प्रवक्ता एसपी दिनेश राज मैनालीले बताएका छन्। आर्थिक संकट र सहकारीको मुद्दा कारण भएको शंका। घटनास्थलमा 3 जनाको नाम र हस्ताक्षर सहितको सुसाइड नोट भेटेको छ, जसमा विष सेवन गर्ने अवस्थामा त्यो परिवार किन पुग्यो भन्ने उल्लेख छ। तर प्रहरीले यसबारे केही बताउन चाहेको छैन। हामी यसलाई परीक्षण गर्छौं, त्यसपछि के रहन्छ प्रश्न एसपी मैनालीले भने। सुसाइड नोटका बारेमा आफन्तले पनि जानकारी पाएका छन् र मन्दिरा गोर्खाली सहकारीमा काम गर्थिन् र आर्थिक महिनाको आरोप लगाएर सरकारले जागिरबाट निकालेको भीमका दाइ कुमारमान प्रधानले बताए। मनमोहन अस्पतालमा भेटेका उनले भने सहकारीले बुहारीलाई मुद्दा लागेको थियो र शुक्रबार जनसेवा वृत्तमा लगेर 6 घण्टा घुम्यो। म जमानीमा बसेर लिएर आएको थिएँ। आइतबार उपस्थित गराउने शर्तमा लिएर आए पनि उनले आइतबार बुहारीलाई प्रहरी कार्यालयमा हाजिर गराउन सकेनन् र मन्दिरा र भीमले प्राय मोबाइल बन्द गर्थे र सरकारी कर्मचारीले पटक पटक कुमारमानलाई पनि फोन गराउने गरेको उनले सुनाए। बुहारीले 4 लाख जति हराएको हो भन्थिन्, तर सहकारीले 10-12 लाख नै महिनामा गरेको छ भन्थ्यो। कुमारले भने पैसा जति भए पनि तिरिन्थ्यो, तर सहकारीले ज्यादै दबाब दिएर यो अवस्था आएको थियो। उनीहरूले सहकारीले दबाब दिएपछि आत्महत्या गर्ने बताएको, तर सरकारीका कर्मचारीले यसरी घुर्काउने भने कुमारमानले बताए। सुसाइड नोटमा अन्य आर्थिक समस्यासँगै सहकारीका कर्मचारीको नाम र नम्बर नै उल्लेख रहेको उनले बताए। यस्तै परिवारलाई नै कोभिड संक्रमणमा भएको र मनमोह अस्पतालमा उपचार गराउँदा धेरै खर्च लागेको नोटमा उल्लेख छ। 10-12 दिन पहिले घरबेटी पुरीलाई भेट्न भीममान स्वयम्भू पुगेका थिए। त्यति बेलासम्म पनि उनी आफूलाई कोभिडले नछाडेको बताए। मलाई अझै ठीक भएको छैन, छाती दुखिरहन्छ भने उनलाई कोभिड सर्ला भनिर घरभित्र पस्न पनि मानेनन् पुरीले सुनाए। उनले पुरीसँग आफू र श्रीमान श्रीमतीले नै डिप्रेसनको औषधि खाइरहेको पनि बताएका थिए। गत कार्तिकबाट डेरामा बसे पनि उनले
घर भाडा तिरेका छैनन् र परिसँग सम्झौता गर्न बाँकी छ। पटक पटक छलफल भएको हो। मन्दिराले सम्झौताको कागज बुझाउँछु भनेकी थिइन् र कोभिडले गर्दा त्यतिकै भइरहेको थियो। सम्झौता हुनै बाँकी रहेकाले उनीहरूसँग 1 रुपियाँ पनि भाडा लिएको छैन पुरीले भने। पुरीसँग पनि उनले आर्थिक समस्या भएको सुनाउँथे तर मन्दिरालाई सहकारीको मुद्दा लगाएको र के कारण जागिरबाट निकालिदिएको भनेका थिएनन्। मन्दिराको खुट्टा फ्र्याक्चर भएको र त्यही कारण अफिस जान नसक्दा जागिर गुमाएको सुनाएको घरबेटीले पुरीले बताए। कहिले मलाई पुरै घरबाट दिनुस् कागजका बट्टा बटाउने फ्याक्ट्री चलाउँछु तल्लो तलामा भन्थे। कहिले अब म बस्दिन जग्गा जमिन भएको अलिक शान्त ठाउँमा जान्छु र बाख्रा पाल्छु भन्थे पुरीले भन्छन्। मसँग भेट हुँदा खाले असफल भए मात्रै भन्थे। निराश भएर यसो गरेको हुन सक्छ। प्रहरीले भने सामूहिक विष सेवनको कारणबारे उनी अनुसन्धान भइरहेको बताउँछन्। अब अनुसारको समाचारतर्फ लागौं। सहयोग र सम्बन्ध राख्ने नेपालीहरू नागरिक समाज सञ्चार जगत र बुद्धिजीवी उद्योग व्यापारी व्यवसाय पनि सरकारको तर्फबाट धन्यवाद ज्ञापन गरिएको लेख बताए। सबै मुलुकहरूसँग मैत्रीपूर्ण सम्बन्ध कायम गर्ने नेपालको परराष्ट्रिय नीतिको मर्म अनुरूप छिमेकी राष्ट्रहरू लगायत अन्य कुनै पनि राष्ट्रका विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिन नेपाल सरकारले प्रतिबद्धता व्यक्त गरेको उनले बताएका छन्। त्यस्तै देशको आर्थिक विकासमा सहयोग पुगाउनेमा मित्र राष्ट्र दात्री निकाय क्षेत्रीय एवं अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूप्रति पनि सरकारले आभार व्यक्त गरेको छ। बैठकले विभिन्न प्रसारण लाइन आयोजनाको लागि जग्गा प्राप्त गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने निर्णय गरेको छ। विशेष अदालतको अध्यक्षमा उच्च अदालत पाटनका न्यायाधीश श्रीकान्त पौडेल र सदस्यहरूमा न्यायाधीशहरू रमेश कुमार पोखरेल र यमुना भट्टराई, शालिग्राम कोइराला र बलभद्र वास्तुला र खुशी प्रसाद थारूलाई तोक्ने निर्णय गरिएको छ। त्यसैगरी राजस्व न्यायाधिकरण काठमाडौँको कानून सदस्य एवं अध्यक्षमा उच्च अदालत पाटनका न्यायाधीश टेक प्रसाद ढुङ्गानालाई तोक्ने निर्णय भएको छ। खानेपानी महसुल निर्धारण आयोगको अध्यक्ष एवं सदस्य सिफारिस समितिको सदस्यमा भूपेन्द्र प्रसाद आर्यलाई नियुक्त गरिएको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। सरकारले भूतपूर्व ब्रिटिस गोर्खा सैनिकहरूलाई सम्बोधन हुन बाँकी रहेका मागहरूका बारेमा संयुक्त अधिराज्य सरकारसँग वार्ता गर्न संयुक्त अधिराज्यका लागि नेपाली राजदूतको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डल गर्ने निर्णय गरेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। अमेरिकाबाट जहाज चढेर नेपाल आइपुगी 7वटा साँढे। अमेरिकाको सिकुबाट प्लेन चढाएर ल्याएको 7वटा साँढे 3 दिनको हवाई यात्रापछि शुक्रबार काठमाडौँ आइपुगेका छन्। गाईको नस्ल सुधार तथा दूध विकासका लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालयले खरिद गरेको 7वटा साँढे नेपाल आइपुगेका हुन्। 23 फेब्रुअरी अर्थात् 11 फागुनमा अमेरिकाको सिकागोबाट हिँडाइएको उक्त साँढेहरू कतारको राजधानी दोहा, भारतको राजधानी नयाँ दिल्ली विमानस्थल हुँदै 3 दिनको जहाज यात्रामा काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेको मन्त्रालयले अन्तर्गतको नेपाल लाइभ स्टार सेक्टर र नोभेम्बर आयोजनाले जनाएको छ। भारतको नयाँ दिल्लीसम्म कतार एयरबेजमा ल्याइएका साँढेहरू त्यसबाट भने नेपाल एयरलाइन्सको जहाजमा चढेका थिए। नेपाल ल्याएका साँढेहरू मध्ये 2वटा शक्ति 100% शुद्ध होलिस्टन जातका हुन् भने 5वटा 100% शुद्ध जर्सी जातको भएको आयोजनाका अनुगमन तथा मूल्याङ्कन अधिकृत डाक्टर केशव भट्टले जानकारी दिए। शुक्रबार आइपुगेको साँढेहरू अहिले काठमाडौँमै आइसोलेसनमा राखेको र केही दिनमा पोखरामा रहेको बिर्री उत्पादन केन्द्रमा पठाइनेछ। कृत्रिम गर्भधान मार्फत नस्ल सुधार र दूध उत्पादन बढाउन 170 वर्षपछि स्केलमा पहिलो पटक 100% शुद्ध साँढेहरू नेपाल ल्याएका छौं। यस राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरामा लगेर नस्ल सुधारमा प्रयोग गरिनेछ। भट्टले अनलाइन खबरसँग भने जङ्ग बहादुरले 1907 मा ल्याएपछि पहिलो पटक अमेरिकाबाट साँढे ल्याई आयोजनाको दाबी छ। नेपाल ल्याएका मध्ये 2वटा साँढे शुद्ध होस्टेल र 5वटा जर्सीका साँढे हुन् र 10 देखि 12 महिना उमेरका यी साँढेहरूको कुल 2300 किलो छ। साँढेहरू नेपाल ल्याउन मेडग्रम नामक सप्लायर्सले ठेक्का पाएको थियो र सिकागोदेखि पोखरासम्म पुर्याउन कुल 1,30,00,000 सप्लायर्सले ठेक्का पाएको आयोजनाले जनाएको छ। दूधका लागि किसानले व्यावसायिक रूपमा पालेको गाईमा उन्नत जातको नस्ल सुधार गर्न यी साँढेहरू ल्याएको भट्टले बताए। राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरामा यी साँढे मार्फत संकलन हुने बेरिय स्थानीय नेपाली गाईलाई क्रस गराउँदा 50% सम्म गुण सर्छ। यसले हाम्रो गाईहरूको दुग्ध उत्पादन क्षमतामा बढ्छ र अनुगमन तथा मूल्याङ्कन अधिकृत डाक्टर भट्टराईले भने 18 देखि 21 महिनाका हुँदा वयस्क हुने यी साँढेहरूबाट उत्पादन हुने बेरिय नस्ल सुधारका लागि उच्च कोटिको हुने राष्ट्रिय पशु प्रजनन कार्यालयले जनाएको छ। अब आउनु सरको समाचारतर्फ लागौं। 2वटा मोर्चाको आकस्मिक बैठक। नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालय बन्द कर काठमाडौँ बस्यो र नेपालका क्रान्तिकारी देशभक्त प्रगतिशील राजनीतिक शक्ति र नेपाली जनताको राष्ट्रिय रूपमा अस्वीकृत विरोध र
देशव्यापी सङ्घर्ष गर्दा गर्दै पनि देउवा सरकारले रातारात एमसीसी कन्फ्याट पारित गर्न मूर्खता गरिरहेको छ। विज्ञप्तिमा यस्तो छ, राष्ट्रका विरुद्ध घोषणा गरिएको बन्द कार्यक्रमलाई पुरै तागतका साथ सफल पार्न देशभक्त वामपन्थी प्रगतिशील सच्चा लोकतन्त्रवादी लगायत आम जनसमुदायमा अनुरोध गरिएको छ। यसका विरुद्ध राष्ट्रिय रूपमा प्रतिवाद सङ्घर्ष सञ्चालन गर्नु देशभक्त नेपाली जनताको कर्तव्य हुन पुगेकाले विषयको यही संवेदनशीलतालाई दृष्टिगत गरी हामी 6 कम्युनिस्ट पार्टी र 2 मोर्चाले तत्कालीन जनसङ्घर्षको कार्यक्रम घोषणा गरेका छौँ। यसलाई पुरै लगातार तागतका साथ सफल पार्न देशभक्त वामपन्थी प्रगतिशील र सच्चा लोकतन्त्रवादीहरू लगायत आम जनसमुदायमा विनम्र अनुरोध गर्दछौँ। साथै आज एमसीसीको विरोधमा आन्दोलनमा घाइते सम्पूर्ण देशभक्त योगदानहरूको स्वास्थ्य लाभको कामना गर्दछौँ। विज्ञप्तिमा भनिएको छ, नेपाल बन्दको घोषणासहित संयुक्त प्रेस विज्ञप्ति जारी गर्नेहरूमा नेकपा महासचिव विप्लव, नेकपा नवक्रान्तिकारी माओवादीका महासचिव मोहन वैद, किरण नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंह, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेल, नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादीका अध्यक्ष कर्णजित बुढाथोकी, देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष शिव गजुरेल र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्र बहादुर केसी र वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका संयोजकका आहुति छन्। अब अनुसारको समाचारतर्फ लागौं। बनेपामा शंकास्पद वस्तु घटनास्थल पुग्यो सेनाको टोली। काभ्रेको बनेपा एउटा शंकास्पद वस्तु भेटिएको छ र बनेपाको पुल बजारमा शंकास्पद वस्तु फेला परेको जिल्ला प्रहरी कार्यालय काभ्रेले जानकारी दिएको छ। अहिले पुल बजारको खडक खण्ड बन्द गरिएको छ। नो एमसीसी लेखिएको शंकास्पद वस्तु भएको क्षेत्रमा प्रहरीले सुरक्षा दिएको छ। शंकास्पद वस्तु निष्क्रिय पार्न नेपाली सेनाको टोली घटनास्थल पुगिसकेको छ। काभ्रेको बनेपामा एउटा अहिले पुल बजारको सडकखण्ड शंकास्पद वस्तु निष्क्रिय पार्न नेपाली सेनाको टोली घटनास्थल पुगिसकेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। उसले नमानेपछि हामीले यो गेम खेल्न बाध्य भएर पललाई डुबाउने षड्यन्त्र बनाएका थियौँ। नाबालिकालाई घरबेटी लगाएर मार्न भन्यो भनिएको अडियो झुट हो, किनकि यो घरबेटी भगवान हुन्। अडियोमा आएको 1 करोडको बार्गेनिङ अडियोमा भएका साथीले गरेको हो। हामीले पललाई जुन ठाउँबाट आएको हो त्यही पठाउन पर्छ भनी हामीले भनेका हौँ। यो त सानो कुरा हो, ठुलो त अझै के भनेका थियौँ। हामी पनि सबै मिलेर पहलको ठुलो प्रोजेक्ट विफल पार्नुमा हाम्रो ठुलो हात छ। हामीले पललाई मार्नसम्म योजना बनाएका थियौँ। पूरा जानकारीको लागि यो भिडियोलाई सक्दो शेयर गरिदिनु होला। यसैगरी गायिका नाबालिकाले प्रहरीमा दिएको जाहेरीमा उल्लेखित विवरण अनुसार अन्तिम पटक घटना भएको स्थान तनहु भएकाले उनी त्यही पुगेकी हुन्। यो जाहेरी नाबालिकाले गत माघ जिल्ला प्रहरी कार्यालय कास्कीमा दर्ता गर्न खोजेकी थिइन्, तर त्यसबेला प्रहरी घटनास्थल तनहु भएकाले त्यही जान भनेको थियो। त्यही बेलाको जाहेरीमा सामान्य संशोधन गरेर आज नाबालिकाले बुझाएकी हुन्। उक्त जाहेरीमा यस्तो छ, उल्लेख भएको विवरण हेर्नुहोस्। म जाहेरीवाला परिवर्तन जिल्ला 39 अन्तर्गत सानो कृषि पेसा व्यवसाय गरी श्रीमती छोराछोरी सहित 5 जनाको परिवार सबै आइरहेकोमा मेरी छोरी वर्ष 16 कि विगत 3 वर्षदेखि गायन क्षेत्रमा ख्याति कमाई सुर राम्रो भएको कारण सामाजिक सञ्जालहरूमा समेत चर्चित भई इज्जत प्रतिष्ठा कमाउने काम गरेकी छन्। यसै क्रम